दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजनको प्रस्तुति नेपालीपनको नेपाली मनको रियो छमछमी सिजन फोरको यो अर्को एक्साइटिङ एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नारायण र म रोशनी खत्री। दर्शकवृन्द, नेपाल टेलिभिजनले सधैँभरि स्रष्टाको सम्मान र देशको सम्मानमा आफूलाई तत्पर राख्ने गरेको छ र त्यसै क्रममा आज एन्टायर रियो छमछमी युनिट नै स्रष्टाहरूको सम्मानका लागि, जसका बिना हामी आज यो मुकाममा हुने थिएनौँ, उहाँहरूको सम्मानका लागि यो एन्टायर एपिसोड डेडिकेट गरिरहेका छौँ। हजुर दर्शकवृन्द, आज हाम्रा उत्कृष्ट कन्ट्यास्टेन्टहरू जो टप सेभेनमा पर्न सफल भएका छन्, यी कन्ट्यास्टेन्टहरूले विगतमा जन्मिएका ती गीतहरू, ती सङ्गीतहरू जो आज पनि हाम्रो मन मस्तिष्कमा गुन्जिरहन्छन्, ती स्रष्टाहरूलाई, ती सर्जकहरूलाई सम्मान गर्दै उहाँका गीत सङ्गीतहरूमा आज आफ्नो प्रस्तुतिहरू समर्पित गर्नुहुनेछ। र दर्शकवृन्द, भर्खरै मात्रै हाम्रा एन्टायर जजेसहरूले माइतीघर चलचित्रको यो भेटेरन ब्युटिफुल सङमा पर्फर्म गरेर एउटा सुन्दर ट्रिब्युट पनि गरिसक्नुभयो। सो जजेसहरूलाई फेरि पनि थ्याङ्क यू भन्दै वेलकम गर्न चाहन्छु। र दर्शकवृन्द, रियो छमछमी सिजन फोरको एन्टायर युनिटको तर्फबाट हामी यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो एपिसोड्सहरू यहाँहरूले मन पराइदिनु भएको छ, हाम्रा कन्ट्यास्टेन्टहरूको प्रस्तुति मन पराएर लगातार भोट, माया, साथ, सपोर्ट गरिरहनु भएको छ, यसको लागि हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र धन्यवादका साथसाथै अब पनि हामी कार्यक्रम सुरु पनि गर्न चाहन्छौँ र सर्वप्रथम म बोलाउन चाहन्छु आजको फर्स्ट पर्फर्मरलाई। र उहाँ हुनुहुन्छ पोखराबाट, कोड नम्बर रहेको छ 09 र हुनुहुन्छ टिम दिवसबाट। सो लेट्स वेलकम अन स्टेज सपना धाई थापा। I love you, huh? Kitty, huh? Lapparu! Lapparu! Pahili khalas ni mukai ma. Hai, bete ta khante ni mukha bhaari. Didai na? Mama,
मेरो कमरमा पेटी मान्छे हेर्दा केटा केटी पुरा गर्छौ जेठी हामी जस्तो पाउँदा अरू भेट्छन् मरी मेठी भोलि पुरा गर्छु तिम्रो माइतीलाई भेटी ए हैन भने कलिलो तामालाई लाज लाग्छ आँखा चिम्म गर्नुहोस् न घर गर्नुहोस् न क्या दियो जी एउटा मान्छे तर दुईटा क्यारेक्टर अनि उत्कृष्ट पर्फर्मेन्स कंग्रेचुलेसन सपना दाई थापा दुईटा दुईटा मान्छे भनेर यो अमेजिङ पर्फर्मेन्स गरिदिनु भएको छ तपाईँले ह्याट्स अफ सपना ह्याट्स अफ एनिवेज जजहरूलाई चाहिँ आज सपनाको यो पर्फर्मेन्स कस्तो लाग्यो त सो आई थिङ्क सर्वप्रथम मलाई चाहिँ मिथिला म्यामको सुन्न मन लागिरहेछ मलाई सुन्नु मलाई यस उतापट्टि फर्किनुस् त सपनाजी ल ओ माय गॉडनेस ल ल यो के छ महेशजी हजुर आज कता कता अलिअलि महेशजीसँग मिले जस्तो पनि लाग्यो मलाई वेस्टकोट सबै ठ्याक्कै अब भनेपछि महेश सरको पर्फर्मेन्सको बारेमा भन्नुपर्ने भयो कस्तो थियो त तपाईँले एकदमै राम्रो प्रयास गर्नुभयो दुईवटा क्यारेक्टरलाई नि अप्ठ्यारो पनि हुन्छ ब्याकमा फेरि यो फास्ट बिटमा झ्याउरेमा अहिलेसम्म यस्तो झ्याउरे म्युजिकमा चाहिँ धेरै कम्दै गरेर चाहिँ यस्तो रोयल क्यारेक्टर ऊ गरेर त्यसलाई टाइमिङहरू त्यो हातहरू घुमाउने त्यो समाउने त्यो रियाक्सन दिनको लागि त्यो फर्किने हिट्सहरूमा फर्किनको लागि गाह्रो हुन्छ त्यस्तो चिजहरू पनि तपाईँले सहजै गर्नुभएको छ बेला बेलामा केटीको पार्ट गर्दा केटाको रियाक्सन केटाको पार्ट गर्दा केटीको रियाक्सन त्यो एकदमै पर्फेक्ट नै दिनुभएको छ सपनाको सपना चाहिँ पछाडि महेशजीलाई बोकेर आउनुभएको छ सपना चाहिँ अहिले साकार होला जस्तो लाग्छ मलाई अल द बेस्ट थ्याङ्क यू म्याम र मेरो शुभकामना पनि छ तपाईँलाई थ्याङ्क यू सो मच मिथिला म्याम सरपर तर्फ जाउन आफूलाई हेर्नु मन लाग्छ कि मान्छेलाई एकदम हेर्नु न ठ्याक्कै जुङ्गा पनि आज त कि सट्टै जुङ्गा पनि ठ्याक्कै सबै ठ्याक्कै मै जस्तो देखिया है मिथिला आउने पो हो कि जस्तो लाग्यो मलाई काटीकुटी त्यो मैले कसरी मेरै बयान गर्नु न खोइ म यतै फर्किनु छ गाह्रो हुँदो रहेछ साँच्चै दिजुले भने जस्तो एउटा एउटै डान्सरले एउटै पर्फर्मरले डबल क्यारेक्टर गर्न साँच्चै नै गाह्रो छ जस्तो एउटा फिल्डबाट अर्को फिल्डमा आइहाल्नु पऱ्यो एउटा भावबाट अर्को भावमा आइहाल्नु पऱ्यो त्यो गाह्रो कुरा हो कठिन कुरा हो त्यसमा पनि बडीमा भाव आउँछ त्यो बडीको भाव चेन्ज गर्नु फेरि झन् कठिन कुरा हो मान्छे हेर्दा केटाकेटी हो यो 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 पिस चाहिँ तपाईँको एकदमै राम्रो पिस थियो ढाका टोपी शिरमा मेरो कमरमा पेटी मान्छे हेर्दा केटाकेटी पुरा गर्छौ जेठी हामी जस्तो पाउँदा अरू भेट्छन् मरी मेठी भोलि पुरा गर्छु तिम्रो माइतीलाई भेटी होइन भने कलिलो तामालाई त्यति बेलाको जुन एनर्जी लेभल पावर एकदमै एकदमै राम्रो थियो र जुन दुइटै पार्ट निभाउनु पर्ने हो त्यो दुइटै पार्ट तपाईँले अत्यन्तै राम्रोसँग निभाउनु भयो एकदमै राम्रो प्रयास गर्नुभयो जति गर्नुभयो त्यो एकदमै राम्रो थियो गुड थ्याङ्क यू सर थ्याङ्क यू सर थ्याङ्क यू सो मच फाइनली सजिदा म्याम यो दुई किसिमको पर्फर्मेन्स गर्दा दुईवटा क्यारेक्टर प्ले गर्दाखेरि तपाईँले गरेको मेहनत पनि देखिन्छ सपना र योबाट तपाईँको सपना पुरा हुने कति हदसम्म चान्स पनि मैले देखिरहेको छु
र तपाईमा आएको इम्प्रुभमेन्ट, तपाईँले गर्नुभएको प्रयास, तपाईँको मेहनत पनि राम्रो छ. जति एक्सप्रेसन जाँच गर्नुभएको छ, तपाईँ एज अ पर्फर्मर तपाईँले बेस्ट दिनुभएको छ. सो अल द बेस्ट सपना तपाईँलाई. प्लिज सपनालाई भोट गर्नुहोला. अलराइट, थ्याङ्क यू सो मच जजेस. अलराइट, हामी रिजल्ट अब एकैछिनमा भन्दैछौँ तपाईँलाई. यदि तपाईँ सपनालाई नेक्स्ट एपिसोडमा पनि सुरक्षित देख्न चाहनुहुन्छ भने तपाईँ तुरुन्तै आफ्नो मोबाइलको एसएमएस बक्समा गई CC space 09 सपनाको कोड टाइप गरी 31009 सेन्ड गर्न सक्नुहुन्छ. र सँगसँगै तपाईँ धेरैभन्दा धेरै भोट गरेर सपनालाई अघिल्लो चरणमा पुर्याउन चाहनुहुन्छ भने तपाईँले मोबाइल एप्लिकेसन मार्फत पनि भोट गर्न सक्नुहुन्छ. र त्यसको लागि भने तपाईँले आफ्नो मोबाइलमा रियो छमछमी सिजन 4 मोबाइल एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ. वेल, सपना राई थापाको यो पर्फर्मेन्स त हामीलाई एकदमै मन पर्यो. अब पालो भएको छ नारायणको वान अफ द फेभरेट कन्टेस्टेन्टलाई स्टेजमा बोलाउने. सो द्याट मिन्स वी आर गोइङ टु कल अपन स्टेज पुष्पा छेत्री. हुनुहुन्छ टिम वाइल्ड रिपर्सबाट र उहाँको कोड रहेको छ 06. सो लेट्स ह्याभ अन स्टेज पुष्पा छेत्री. ए लाहोरे दाई, के हो कान्छी? लाहोरेको फ्याशन कसो रे? आ त्यस्ता जाबा बाबे, कस्तो गम्कियोको हो? ल भनौँ त. ल ल ल, मादले दाई गम्काउनुहोस् त. लाहोरेको रेलीमय फेसनै राम्रो, रातो रुमाल रेलीमय खुकरी भिरेको. लाहोरेको रेलीमय फेसनै राम्रो, रातो रुमाल रेलीमय खुकरी भिरेको. लाहोरेको रेलीमय फेसनै राम्रो, रातो रुमाल रेलीमय खुकरी भिरेको. कालो कोट सेतो जाँगी गलबन्दीलाई घेरी, मुसमुस हाँसन चुल्ट थुटी तरुणीलाई हेरी. बसेकी छे कान्छी नानी नयाँ लुगा फेरी, खोर्के आँखालाई हेर्छन् लाहुरे आउँदाखेरि. लाहुरेको रेलीमय फेसनै राम्रो, रातो रुमाल रेलीमय खुकरी भिरेको. पल्ल खाइस लाहुरेको रेलीमय फेसनै राम्रो, रातो रुमाल रेलीमय खुकरी खुकरी खुकरी. पुष्पको रेलीमै डान्स नै राम्रो, आज त लाउरेको ड्रेस पनि लगाएको. अमेजिङ पुष्प छेत्री, ड्रेस पनि धमाकेदार रहेछ. यो तर यो लाउरे चाहिँ त्यो आई मिन ठुलो खाले लाउरे होला, सानो खाले लाउरे होला होइन? अलराइट, पुष्पको यो निकै नै रमाइलो प्रस्तुति. तपाईँहरूलाई कस्तो लाग्यो दर्शकवृन्द? तपाईँहरूले आफ्नो भोटबाट जाहेर गर्नु नै हुनेछ, तर अहिलेको लागि चाहिँ हामी हाम्रो जजेसहरूलाई सोध्दैछौँ. एन्ड वी बिगिन विथ महेश सर. तपाईँले जसरी गर्नुभयो यो गाह्रो कुरा हो. किन गाह्रो कुरा हो भन्दा, जस्तो पप गर्दा यसमा जुन कुरा, यसमा अहिले हामीले धेरै इनर्जी लेभल भन्दा पनि हामीले यसमा फिल पाउँछौँ. किन इनर्जी लेभल? त्यो बिट त्यसरी बजेको हुन्छ कि त्यसमा इनर्जी लेभल, त्यो म्युजिकमा पञ्च भएन भने हामी बेसी इनर्जी हान्न थाल्यौँ भने हामी के हुन्छ, म्याच हुँदैन, मोमेन्ट म्याच हुँदैन. त्यस कारणले हामीले फिलमा गर्नुपर्छ जुन तपाईँले गर्नुभयो. जस्तो मैले यो किन भन्दैछु भने, दर्शकलाई धेरैलाई लाग्न सक्छ आज पुष्पाको इनर्जी थिएन, अहिले इनर्जी लेभल थिएन, यस्तो लाग्न सक्छ. किनकि यो म्युजिकले नै यही माग्छ, जुन माग्छ त्यही तपाईँले गर्नुभयो, राम्रो गर्नुभयो. गुड लक. मिथिला म्याम, आज तपाईँको प्रस्तुति चाहिँ कस्तो थियो भने, पुरानो जमाना र अहिलेको जमानाको जुगलबन्दी. पहिलाको म्युजिक, सफ्ट म्युजिक, भावपूर्ण शब्दहरू, त्यसमा अहिलेको फिजिकल्ली एकदम पावर लगाएर गर्नुपर्ने डान्सलाई लेभल घटाएर,
पावरको लेभल घटाएर जुन किसिमले एडजस्टमेन्ट गर्दै डान्स गर्नुभयो, वाओ, थ्याङ्क यू म्याम। सन्चिता म्याम, यहाँलाई कस्तो लाग्यो? पुष्प चाहिँ आज लाउरे दाई जस्तै देखेको छ, राम्रो क्युट लाउरे दाई। तपाईँलाई मैले स्टार्टिङ बेलादेखि देख्दा नै पुष्प तपाईँ डान्समा एकदमै पर्फेक्ट हुनुहुन्छ, र तपाईँको सबैभन्दा राम्रो तपाईँको विशेषता भनौँ न त्यो भन्नुपर्दाखेरि चाहिँ कुनै पनि क्यारेक्टरमा तपाईँलाई प्ले गर्न दियो भने क्यारेक्टरलाई चाहिँ तपाईँ आफ्नो बडी ल्याङ्ग्वेजमा ल्याउने कोसिस गर्नुहुन्छ, त्यो पार्ट तपाईँको एकदमै राम्रो छ र आज त्यो देखिएको पनि छ। अघि तपाईँले यहाँ बिचमा स्लो मोसन एउटा गर्नुभएको थियो नि, त्यो असाध्यै राम्रो थियो। लाउरे मलाई मन परिरहेको छ, प्लिज भोट गर्नुहोस् लाउरेलाई। अल द बेस्ट पुष्प। हामी आज एउटा सायरी भनिलिन्छु, पुष्पाको पनि जुङ्गा छ, मेरो पनि जुङ्गा छ, पुष्पाको पनि जुङ्गा छ, मेरो पनि जुङ्गा छ, पुष्प लाग्छ एउटा फुलको थुङ्गा छ। वेल, तपाईँ सेफ हुनुहुन्छ कि हुनुहुँदैन हामी एज अलवेज लास्टमै भन्छौँ, बट आइ एम प्रिटी स्योर तपाईँको त्यो एकदमै हृदय छुने पर्फर्मेन्स जुन तपाईँले लास्टमै गर्नुभएको थियो त्यो सम्पूर्ण दर्शकहरूले एकदमै मन पराउनु भएको छ पुष्प। पुष्पलाई आगामी चरणहरूमा तपाईँ देख्न चाहनुहुन्छ, फाइनलमा हेर्न चाहनुहुन्छ भने तपाईँ पुष्पलाई भोट गर्न सक्नुहुन्छ, र भोट गर्नको लागि फोनको मोबाइलको मेसेज बक्समा तपाईँ गएर CC06 टाइप गरेर 31009 सेन्ड गर्न सक्नुहुन्छ। र पुष्पलाई तपाईँले रियो छमछमी सिजन 4 मोबाइल एप्लिकेसन थ्रुबाट पनि भोट गर्न सक्नुहुन्छ र सेफ राख्न सक्नुहुन्छ फिनालेको लागि। विथ द्याट, हामी नेक्स्ट पर्फर्मरलाई स्टेजमा फेरि पनि बोलाउन चाहन्छौँ, तर त्योभन्दा अगाडि हामी लिँदैछौँ एउटा छोटो मिठो व्यापारिक विश्राम, कतै नजानु होला। वेलकम ब्याक दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ रियो छमछमी सिजन 4, र सिजन 4 यति बेला धमाकेदारसँगले टप 7 कन्टेस्टेन्टहरूको प्रतिस्पर्धा चलिरहेको छ। यसै क्रममा अर्को कन्टेस्टेन्टलाई हामी बोलाउँदैछौँ, एन्ड रोशनी अर्को कन्टेस्टेन्ट हुनुहुन्छ, सबै खालके नृत्य विधामा ठिक्क ठिक्क एकदम ठिक्क। आउँदै हुनुहुन्छ दाङबाट टिम दिवसका आकाश बिक, र आकाशको कोड रहेको छ 01। अरे के हो यो? हैं, म कहाँ आइपुगे? हामीलाई त तपाईँको पर्फर्मेन्स एकदमै मन पर्यो, लेट्स गो विथ आवर जजेस। सन्चिता म्याम, आकाशको आज लुकदेखि लिएर पर्फर्मेन्स कस्तो लागिरहेको छ हजुरलाई?
सबभन्दा पहिला त आकाशी लागु सोर्ट एकदमै राम्रो छ। खासमा मैले लाउन खोजिरहेको थिएँ मिलेन, अनि के दिएन आकाशले? अघि घुसपाइराख्नु थियो मलाई सर्ट साटन भाइ भनेर। आजको तपाईँको पर्फर्मेन्स हेर्दा चाहिँ तपाईँ हरेक टाइममा सुरुवातदेखि पछिल्लो टाइममा तपाईँलाई देख्दाखेरि तपाईँको जर्नीमा तपाईँको पर्फर्मेन्स एकदमै राम्रो राम्रो हुँदै आइरहेको छ। तपाईँ एज अ पर्फर्मर मैले तपाईँलाई एकदमै राम्रो देखिरहेको छु। र आजको पर्फर्मेन्समा पनि जति पनि मैले हेरेँ त्यो हेर्दाखेरि चाहिँ तपाईँको डान्स पर्फर्मेन्स तपाईँको स्किलमा आएको चेन्जेस चाहिँ राम्रो छ। सो अल द बेस्ट। किन आकाशी तपाईँले केटीकै गीत छान्नु भएछ? अब सबैले गरिरहेको थिएन अब, अनि छुट्टै छुट्टै अब सबैको एउटै भयो भने चाहिँ अनि नराम्रो हुन्छ नि त, अनि त्यही भएर अलि केही फरक दिउँ भनेर अलि फरक गरे। राम्रो छ, तर मेरो एक्सपेक्टेसन चाहिँ जुन युगमा फर्केर तपाईँहरू जाँदै हुनुहुन्छ त्यसलाई चाहिँ तपाईँहरूले प्रेजेन्ट गर्दाखेरि पनि हाउभावमा नृत्यको शैलीमा त्यो बेलाको रक एन्ड रोलहरू यस्तो गर्नुभएको भए अझै बेस्ट हुन्थ्यो कि जस्तो मलाई लागेको। स्योर म्याम, अल द बेस्ट। थ्याङ्क यू सो मच मिथिला म्याम। फाइनली महेश सर, मलाई पनि एउटा लागेको चाहिँ आजको यो राउन्ड यी हामी पनि स्टक्क यसरी सजिएर आउँदाखेरिमा यहाँ त के भयो भने तपाईँहरू पुरा नयाँ, हामी साँच्चै पुरानो भइसक्छ। तपाईँको प्रस्तुति जुन थियो तपाईँले आफ्नो हिसाबबाट तपाईँले राम्रो दिनुभएको छ। तपाईँको एउटा प्रेजेन्टेसन डान्स स्किल राम्रो छ। गुड लक, थ्याङ्क यू। थ्याङ्क यू सो मच जजेस। सो आकाश, अहिलेसम्म त एकदमै सुरक्षित हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ, टप सेभेनमा पनि आइपुगिसक्नुभयो। लास्ट टाइमको पर्फर्मेन्स एकदमै राम्रो गर्नुभएको थियो, दर्शकहरूले एकदमै एप्रिसिएट पनि गर्नुभएको थियो पर्फर्मेन्सलाई। सो त्यो आधारमा एभ्री एपिसोडमा डर चाहिँ लाग्छ होइन अलिअलि, आज के लागिरहेछ? आज पनि अब त्यो थाहा छैन होइन, डरै लागिरहेको छ आज पनि, किनकि अब सातजना छौँ। एकदमै आकाश, त्यसको लागि हामी तपाईँलाई अल द बेस्ट पनि भन्न चाहन्छु। रिजल्ट हामी लास्टमा सुनाउँछौँ। आकाशलाई आगामी राउन्डमा पनि सेफ देख्न चाहनुहुन्छ भने तुरुन्तै गएर आफ्नो मोबाइलको एसएमएस बक्समा गई सिसी स्पेस आकाशको कोड 01 टाइप गरी सेन्ड गर्न सक्नुहुन्छ 31009 तपाईँले मोबाइलमा रियो छमछमी सिजन 4 एपलाई डाउनलोड गर्नुहोस् र डाउनलोड गरिएको उक्त एपबाट तपाईँले हामी आकाशलाई भरपूर भोट गर्न सक्नुहुन्छ। र सँगसँगै दर्शकवृन्द, आज हामी रिलिभिङ द पास्ट यो थिममा रहेर पास्टका एकदमै रोमान्टिक एकदमै मन छुने गीतहरूमा पर्फर्मेन्स राखिरहेका छौँ हाम्रा कन्टेस्टेन्टहरूको। र यसै क्रममा अब एउटा एकदमै जिउँदो गीत, निकै शैली पनि गुनगुनाइने गीत, लेजेन्डरी गीत जुन छ सदाबहार गीतमा हामी एउटा पर्फर्मेन्स यहाँहरूमा आज राख्दैछौँ। र यो गीतमा पर्फर्म पनि एकजना विशेष कन्टेस्टेन्टले गर्दै हुनुहुन्छ। यस, वी आर टकिङ अबाउट समवान फ्रम वाइल्ड रिपर्स, टिम वाइल्ड रिपर्स, र उहाँको कोड रहेको छ 1111 र हुनुहुन्छ उहाँ सुदान खड्का। टाढा टाढा जानु छ साथी, एक फेरा हाँसी दे। टाढा टाढा जानु छ साथी, एक फेरा हाँसी दे। छुटी सकेको मायालाई साथी, एक फेरा काशी दे। टाढा टाढा जानु छ साथी, एक फेरा हाँसी दे। छुटी सकेको मायालाई साथी, एक फेरा कसी दे। कहीं गएरा अलमल्लीरा भूलेरा बसोला, अलमल्लीरा भूलेरा बसोला, कहिले
कहीं समझना रोए रटारू ना रोए रटारू ना टाढ़ा टाढ़ा जानू शशाती एक फेरा हासिल छूटी सके को माया लाई साथी एक फेरा गासिद टाढ़ा टाढ़ा जानू शशाती Wow, that was a romantic performance by Sudhan Kharka. Please give it up for Sudhan Kharka. How do you feel about this? Different look. I feel like I'm going to perform in 1960s songs. I'm going to perform in 1960s dress up. First try. यो प्रकारको सङमा पनि यति मिठो तपाईँले एक्ट गर्नुभयो तपाईँको एक्टको त जहिले पनि म तारिफ नै गरेर आउँछु त्यसमा पनि स्लो चिजहरू पकड्न एकदमै गाह्रो हुन्छ स्लो मोसन पकड्नलाई एकदमै गाह्रो हुन्छ अनि त्यो फिलर लिएर आउन पनि गाह्रो हुन्छ हरेक टाइममा एक्टिभिटिज फास्ट भइरहेको अहिलेको टाइम छ त्यसलाई फेरि ब्याक गर्दाखेरि अलिकति स्लो थियो नि त त्यो स्लोलाई चाहिँ तपाईँको पर्फर्मेन्ससँग म्याच भएको छ थ्याङ्क यू म्याम सो अल द बेस्ट थ्याङ्क यू तपाईँको सबैभन्दा मलाई फर्स्टमा तपाईँले एक फेरा हाँसिदेऊ न फर्स्टको एक फेरा हाँसिदेऊ चाहिँ तपाईँ एज युजल सधैँ राम्रो गर्नुहुन्छ यसपालि पनि यो थिमलाई तपाईँले एकदमै राम्रो क्यारी गरेर लानु भएको छ अल द बेस्ट तपाईँको टिमलाई पनि अल द बेस्ट जसले तपाईँलाई यो सिकायो थ्याङ्क यू सो मच लेट्स हियर फ्रम छमछमी सिजन फोरका महिला आज त एकदम जचेको छ ड्रेस पनि जचेको छ केही मुमेन्टहरू एकदम आर्टिस्टिक कोरियोग्राफी गर्नुभयो कोरियोग्राफरले जस्तो अगाडिपट्टि गाडी राख्नुभयो त्यसमा पछाडिपट्टि जुन वे बाटोको एउटा सिन चलाइदिनु भयो त्यसमा लाग्थ्यो यस ड्राइभिङ गरिरहेछ अर्को एउटा जुन सर्ट टर्न लिएर स्प्लिट गर्नुभएको थियो त्यहाँनिर यति फास्ट मुभमेन्ट थियो तर फिनिसिङ यस्तो टक्क काटेको थियो एकदम राम्रो स्टेप रहेको थियो समग्रमा यस तपाईँले आजको जुन प्रस्तुति गर्नुभयो एउटा फ्युजन त्यो अत्यन्त राम्रो थियो गुड लक थ्याङ्क यू सो मच सर मलाई फेसबुकमा मेसेज आइरहन्छ क्या प्रायः होइन के भन्नु आउँछ भने तपाईँको जुन त्यो भोट माग्दाखेरि लास्टको जुन मैले नोटिस गर्न खोजिरहेको थिएँ होइन त्यो चाहिँ नोटिस भएको रहेछ होइन अनि त्यसले नै मैले तपाईँलाई भोट हालेको हो भन्छ नि कोही बेला त सुदन तपाईँ सेफ हुनुहुन्छ कि हुँदैन त्यो हामी लास्टमा भन्छौँ वेल दर्शकबिन सुदन खड्काको यो पर्फर्मेन्स यदि तपाईँहरूलाई एकदमै मन परेको छ एकदम स्टाइलिस पर्फर्मेन्स दिनुभएको थियो सो सुदनलाई नेक्स्ट राउन्डमा सेफ राख्न चाहनुहुन्छ भने तपाईँ आफ्नो मोबाइलको एसएमएस बक्समा गएर सिसी स्पेस सुदनको कोड नम्बर 11 टाइप गरी 31009 सेन्ड गर्न सक्नुहुन्छ र त्यस्तै गरी तपाईँले यदि धेरैभन्दा धेरै भोट गर्न चाहनुहुन्छ भने रियो छमछमी सिजन फोरको मोबाइल एप्लिकेसनबाट समेत भोट गर्न सक्नुहुन्छ त्यसको लागि तपाईँले मोबाइल एप्लिकेसनलाई तपाईँको मोबाइलमा डाउनलोड गर्नुपर्ने हुन्छ वेल नेक्स्ट पर्फर्मरलाई स्टेजमा निम्त्याउनुभन्दा अगाडि हामी लिन चाहन्छौँ एउटा छोटो मिठो व्यापारिक विश्राम कतै नजानु होला Welcome back after that short commercial break. Tapaiharu herdai hununcha Rio Chhamchhami season 4 Manarayan ra Roshni le yaha lai saath dirheka chhau ra aba ko kram ma hami arko ek jana contestant lai bolaudai chhau and yes he is very very special and who he is आउने कन्टेस्टेन्ट हुनुहुन्छ छापाबाट हामी सबैको दिलमा राज गर्न सफल उहाँ हुनुहुन्छ टिम वाइल्ड रिपर्सबाट र उहाँको कोड रहेको छ 03 आउँदै हुनुहुन्छ देवमाया लिम्बु दिलमाया यसपालिको छुट्टीमा थाइल्यान्ड जाने घुम्न नाइ म त नेपाल नै जान्छु ए फ्यामिली भेट्न होइन नि मेरो नेपाल अरू देश भन्दा प्राकृतिक सुन्दरतामा कहाँ कम छ र बरु म त उतै घुम्न जान्छु ए हो र के छ त्यस्तो नेपालमा मेरो देशमा पानी चौतारी हरूमा
तिमीले भनेर त मलाई पनि नेपाल घुम्न जान मन लाग्यो। बरु हामी सँगै जाउँ न है नेपाल घुम्न। भइहाल्छ नि। दर्शकवृन्द, हामी भिजिट नेपाल 2020 को लगभग सङ्घारतिर छौँ र भिजिट नेपाल 2020 सफल बनाउनको लागि हामी जुनसुकै अहदामा जिम्मेवारीमा भए पनि हामीले आफ्नो भूमिका खेल्नुपर्ने हुन्छ। त्यस्तै आज रियो छमछमी सिजन 4 का कन्टेस्टेन्टहरूमध्येकी दिलमाया लिम्बुले भिजिट नेपाल 2020 को प्रवर्धनका लागि नेपालको प्राकृतिक सांस्कृतिक सौन्दर्यताको बखान गर्दै यो कालजय गीतमा पर्फर्मेन्स दिनुभयो। आशा छ यहाँले मन पराउनु भयो होला। दिलमाया, आजको तपाईँको पर्फर्मेन्समा चाहिँ स्टार्टिङ एन्डिङ पार्ट एकदमै राम्रो थियो, बाँकी सङ्ग सेलेक्सन पनि असाध्यै राम्रो छ। र दिलमा तपाईँको सबैभन्दा राम्रो चाहिँ तपाईँले गर्नुहुने पर्फर्मेन्समा चाहिँ तपाईँको एक्सप्रेसन, जुन प्रकारको स्माइल थियो तपाईँको, त्यो असाध्यै राम्रो थियो। तपाईँको र मेरो त ब्यान्ड पनि सेम छ आज। सो अल द बेस्ट दिलमाया, थ्याङ्क यू सो मच। जुन सब्जेक्ट उठाउनु भएको थियो त्यो असाध्यै राम्रो थियो। थ्याङ्क यू। अनि तपाईँ राम्रो डान्स गर्ने मान्छे हो र तपाईँलाई मैले यो गीतमा, जुन राम्रो यस्तो राम्रो गीतमा मैले तपाईँलाई नेपाली फर्ममै खोज्छु। तपाईँ आज यो फर्ममा नभएको भएर जसरी थिम उठाउनु भएको थियो नेपाली, नेपाल र नेपालीको कल्चर, प्राकृतिक कुराहरू लिएर आउनुभएको थियो, त्यसलाई भाव गरेर नेपाली तरिकाले नै नाचिदिनु भएको भए अझ हुन्थ्यो कि जस्तो लाग्यो। यो नराम्रो भन्न खोजेको होइन, तर रियो छमछमी नेपालीपनको नेपाली मनकोमा अझ त्यो भएको भएदेखि यो मन त झन् फुत्तै बाहिर आउँथ्यो। नेक्स्ट टाइम मन थामिदिएछ आज। आज चाहिँ मेरो मन यतै कता कता। कोरियोग्राफरले एउटा उठाउनु भएको कन्सेप्ट अत्यन्तै राम्रो कन्सेप्ट उठाउनु भएको थियो, जुन देशको सुन्दरतासँग जोडिएको कन्सेप्ट थियो। तर अहि भने जस्तो कि मुभमेन्टको कुरा, क्रिएसनको कुरा अझै दिजुले भने जस्तो नेपालीमै लर जोड दिनु भएको भए अझै राम्रो हुन्थ्यो। र पनि तपाईँको प्रस्तुति जुन छ त्यो राम्रो छ। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच। सुदिल माया, सबैको दिलमा बसेर माया पाइरहनु भएको छ, दर्शकहरूकै मायाले तपाईँ यहाँसम्म आइपुग्नु भएको छ, लास्ट विक पनि राम्रो पर्फर्मेन्स दिनुभएको थियो होइन, सो त्यो आधारमा सेफ हुनुहुन्छ कि हुनुहुन्न जस्तो लागिरहेको छ? खोइ, बटम थ्रीमा परेको थिएँ 2 हप्ता अगाडि, सो थाहा नै छैन। पर्फर्मेन्स त राम्रै भएको थियो अघिल्लो हप्ता, त्यो अनुसारले अब हेरौँ कतिको मलाई माया दिनुभएको छ। ओके, हामी रिजल्ट तपाईँलाई सुनाउँछौँ नि।
दर्शकवृन्द, यदि तपाईँहरूलाई दिलमाया लिम्बूको यो पर्फर्मेन्स एकदमै मन परेको छ र नेक्स्ट राउन्डमा पनि दिलमायालाई सेफ राख्न चाहनुहुन्छ भने तपाईँ तुरुन्तै आफ्नो मोबाइलको एसएमएस बक्समा गई सिसी स्पेस दिलमायाको कोड 03 टाइप गरी 31009 सेन्ड गर्न सक्नुहुन्छ र तपाईँले दिलमायालाई रियो छमछमी सिजन 4 मोबाइल एप्लिकेसन थ्रुबाट पनि भोट गर्न सक्नुहुन्छ। आज हामीले विगतमा जन्मिएका, विगतमा लोकले मन पराएका, समाजले मन पराएका ती कालजयी गीतहरू जसलाई आज पनि हामी सम्झिरहन्छौँ र गीतहरू सुन्दै गर्दा त्यो समाज कल्पना गर्छौँ, हामीले ती गीतहरूलाई स्थान दिने प्रयत्न गरेका छौँ र हाम्रा कन्टेस्टेन्टहरूले आज तिनै गीतहरूमा आफ्ना प्रस्तुतिहरू दिइरहनु भएको छ। यसै क्रममा अब भने अर्को एकजना स्पेसल पर्फर्मर यहाँहरूको माझ हामी पेश गर्न चाहन्छौँ। वेल, अब यो स्टेजलाई तताउन सम्पूर्ण नेसनको मुटु नै ठुकठुक बनाइदिनलाई आउँदै हुनुहुन्छ महोत्तरीका, कोड नम्बर रहेको छ 05 र हुनुहुन्छ टिम वाइल्ड रिपर्सबाट नेसन सुस्लिङ मगर। पहाडहरूको सुन्दर खम्बा मांसपिण्डको मैले चार धाम धाए अनि चाल पाए, ईश्वर त हाम्रो मन भित्र बास गर्नु हुँदो रहेछ, हामीले गर्ने राम्रो कर्म नै हाम्रो धर्म रहेछ। कुन मन्दिरमा जान्छौ यात्री, यो कालजय गीतमा आज जुन पर्फर्मेन्स नेसन सुस्लिङ मगरले गर्नुभयो, विश्वास छ यहाँलाई पनि यो पर्फर्मेन्सले उति नै छोएको छ। जीवन र जगत बुझाउने यो गीत को जहिले पनि हामी प्रशंसक भएका छौँ र आज रियो छमछमी सिजन 4 यो मञ्चमा यहाँले हेर्नुभयो यो अद्वितीय नृत्य। थ्याङ्क यू सो मच नेसन फर दिस ब्युटिफुल पर्फर्मेन्स। नेसनको एन्टायर गेटअप हेर्दाखेरि चाहिँ नेसनले आज केही एकदम चटपटे पर्फर्मेन्स लिएर आउनुहुन्छ सोचेको थिएँ मैले चाहिँ, तर नेसनले यति राम्रो तरिकाले यो प्रस्तुति दिनुभयो कि वाज आउटस्ट्यान्डिङ नेसन। थ्याङ्क यू, कङ्ग्रेचुलेसन्स फर द्याट।
And let's go to our judges. Just say that wine circle garnu bhayo thiyo na. Tyo ekdamai wow moment laayo thiyo malai tapai ko pura package performance bhareko. Arko euta alikiti euta freeze thiyo. Tyo freeze aha wow freeze thiyo tapai. Tyo tyo steps arko euta thiyo jun sliding. त्यो स्लाइडिङ हेड स्लाइडिङ तपाईँ युनिक युनिक मुभमेन्ट गर्नुहुन्छ त्यो एकदमै राम्रो थियो र कति स्टेप्स यति डिफिकल्ट स्टेप्सहरू समातिराख्नु भएको छ भने कहीँ तपाईँले फेरि यति मिठो फिल समातिराख्नु भएको छ यो दुइटा फ्युजन एकदमै राम्रो थियो आज जति पनि पर्फर्मेन्स हेऱ्यौँ त्यो मध्येकै उत्कृष्ट पर्फर्मेन्स तपाईँको थियो र तपाईँको हुनुपर्छ योभन्दा धेरै अझै राम्रो बेटर तपाईँ पर्फर्मेन्स दिन सक्नुहुन्छ एउटा नेपालले छमछमीले आशा बोकेको डान्सर हो यस कारणले गर्दा पनि तपाईँलाई तपाईँको लेभल अप थ्याङ्क यू सो मच भाइ सर सचिता म्याम नेसन आजको जुन यो गीत तपाईँले प्रस्तुत गर्नुभयो यो गीतको शब्द र स्वरसँग मलाई हरेक टाइम फिल गराउने हुन्छ नि कुनै पनि मोमेन्टमा कहिले पनि सिचुएसनलाई फिल गराउँछ कुनै गीतले भन्छ भने यो गीतले फिल गराउँछ यो गीत त्यति प्रिय छ मेरो लागि र त्यसमा पनि तपाईँको पर्फर्मेन्स तपाईँले क्यारी गरेको सिक्वेन्सहरू असाध्यै राम्रो र त्यो टाइममा तपाईँको फेसमा दिएको भाव एक्सप्रेसन राम्रो प्रकारले ग्रिप गर्न सक्नुहुन्छ क्या त्यो पावर तपाईँसँग छ र सरले भने जस्तै म पनि यो कुरामा सहमत छु धेरैवटा पर्फर्मेन्स हामीले हेरौँ सबैको फरक फरक छ तर त्यो फरकहरूमध्येको असाध्यै फरक र उत्कृष्ट तपाईँको छ अल द बेस्ट नेसन थ्याङ्क यू सो मच म्याम फाइनली मिथिला म्याम तपाईँको पर्फर्मेन्समा खोट लाउने ठाउँ छैन नत्र यो गीतमा यो किसिमको पर्फर्मेन्स हुन्छ भनेर कल्पना पनि गरिँदैन जो कहिले क्यारी गर्न सक्दैन यसलाई मुभ्सहरू राम्रो गर्न सक्दैमा मात्रै हुँदैन यस फिल गर्न सक्नुपर्छ त्यो फिल गर्ने क्षमता तपाईँसँग छ अल द बेस्ट थ्याङ्क यू सो मच जजेस So Nathan, कस्तो फिल भइरहेछ आफ्टर दिस पर्फर्मेन्स एकदमै खुसी लागेको छ कमेन्ट जजहरूले एकदमै राम्रो कमेन्ट गर्नुभयो थ्याङ्क यू सो मच यसको चाहिँ जति पनि आज मैले डान्स गरेँ यसमा चाहिँ वाइडपज दाइहरूको एकदमै मिहिनेत छ सो थ्याङ्क यू सो मच दाइहरू वेल थ्याङ्क यू सो मच नेसन अब तपाईँ यो हप्ता सेफ हुनुहुन्छ कि हुनुहुँदैन त्यो हामी प्रोग्रामको लास्टमा भन्दैछौँ सो यति मेहनत गरेर यति उत्कृष्ट पर्फर्मेन्स दिने नेसन सुस्लिङ मगरलाई तपाईँ यदि अघिल्लो चरणहरूमा देख्न चाहनुहुन्छ सुरक्षित देख्न चाहनुहुन्छ अथवा फाइनलिस्ट बनेको हेर्न चाहनुहुन्छ भने कृपया उहाँलाई भोट गर्नुहोला भोट गर्नुको लागि सिसी स्पेस नेसनको भोटिङ कोड टाइप गरेर तपाईँले 31009 पठाइदिनु होला र सँगसँगै रियो छमछमी सिजन 4 मोबाइल एप्लिकेसनबाट समेत तपाईँले नेसनलाई अथवा तपाईँको फेभरेट कन्टेस्टेन्टलाई भोट गर्न सक्नुहुन्छ विथ द्याट दर्शकवृन्द पालो भइसकेको छ नेक्स्ट पर्फर्मरलाई बोलाउने नेक्स्ट पर्फर्मर हुनुहुन्छ सन्ध्या आचार्य तर सन्ध्या आज आफ्नो स्वास्थ्य स्थितिले गर्दाखेरि आज यो स्टेजमा पर्फर्म गर्न सक्नु भएको छैन तर सन्ध्या हेज समथिङ टु से फर अस सो हेरौँ न त वाट सन्ध्या वान्ट्स टु से नमस्ते सम्पूर्णमा म सन्ध्या आचार्य हेटुडाबाट मलाई यस हप्ता अलि सन्चो नभएको कारणले हजुरहरू सामु आफ्नो डान्स प्रस्तुत गर्न सकिनँ त्यसको लागि चाहिँ म प्रार्थी छु यो होस्टेलको बेडमा बसिरहँदाखेरि छमछमी टिमलाई सबैजनाले धेरै मिस गरिरहेको छु सुटिङ एकदम मिस भइरहेको छ मलाई त्यहाँ आउन मन लागिरहेछ नाच्न पनि मन लागिरहेछ तर डक्टरले मलाई एक हप्ताको रेस्ट भन्नुभएको छ यो हप्ता त्यसैले रेस्ट गरिरहेको छु चाँडै निको भएर हजुरहरू सामु राम्रो पर्फर्मेन्स लिएर आउनेछु त्यसैले मलाई प्लिज भोट गर्न चाहिँ नछोड्नु होला मलाई भोट गर्नको लागि आफ्नो मोबाइलको मेसेज बक्समा गई सिसी स्पेस 08 टाइप गरी 31009 सेन्ड गरिदिनु होला 08 चाहिँ मेरो कोड रहेको छ र साथै हाम्रो यो छमछमी सिजन 4 एप्लिकेसन पनि रहेको छ हजुरहरूले त्यस मार्फत पनि मलाई भोट गर्न सक्नुहुन्छ थ्याङ्क यू हामी पनि एकदम मिस गरिरहेका छौँ सन्ध्यालाई र हामी सन्ध्यालाई भन्न चाहन्छौँ गेट वेल सुन सन्ध्या र आगामी एपिसोडमा तपाईँले धमाकेदार पर्फर्मेन्स लिएर आउनु नै हुनेछ यो विश्वास गर्दै अब भने हामी यहाँहरूलाई सन्ध्याको बिहाफमा आग्रह गर्न चाहन्छौँ कि यदि तपाईँलाई सन्ध्या आचार्यको पर्फर्मेन्स गएको एपिसोड्सहरूमा मन परेको छ सन्ध्यालाई तपाईँ रियो छमछमी सिजन 4 आगामी चरणहरूमा देख्न चाहनुहुन्छ भने सन्ध्यालाई तुरुन्तै आफ्नो मोबाइलबाट भोट गर्न सक्नुहुन्छ र भोट गर्नको लागि तपाईँ आफ्नो मोबाइलको मेसेज बक्समा गई सिसी स्पेस सन्ध्याको कोड 08 टाइप गरी 31009
कृपया पठाइदिनु होला। र तपाईले सन्ध्यालाई भोट गर्नका लागि रियो छमछमी सीजन 4 को मोबाइल एप्लिकेशनलाई डाउनलोड गर्न सक्नुहुन्छ र त्यसबाट पनि तपाईले आफ्नो फेभरेट सन्ध्यालाई भरपूर भोट गर्न सक्नुहुन्छ। लर्ड्स ग्रीन रियो छमछमी सीजन 4 को आजको एपिसोडमा यहाँहरूले ती गीतहरूमा परफर्मेन्स हेर्नुभयो जुन सदाबहार गीत छन्, कालजयी गीत छन्। ती गीतहरूमा हाम्रा कन्टेस्टेन्टहरूले टप 7 कन्टेस्टेन्टमध्ये सन्ध्या आचार्य बाहेकका कन्टेस्टेन्टहरूको परफर्मेन्स आज यहाँहरूले हेर्नुभएको छ। यी कन्टेस्टेन्टहरूको यिनै प्रस्तुतिहरूका साथ अब भने चाहिँ आजको हामी अन्ततर्फ आएका छौँ र हामी यहाँहरूमा अब रिजल्ट अनाउन्स गर्न लागिरहेका छौँ। तर रिजल्ट अनाउन्स गर्नुभन्दा अगाडि हामी लिन चाहन्छौँ एउटा छोटो कमर्सियल ब्रेक, कतै नजानु होला। वेलकम ब्याक आफ्टर द्याट सर्ट कमर्सियल ब्रेक। तपाईँहरू हेर्दै हुनुहुन्छ नेपालीपनको नेपाली मनको रियो छमछमी सिजन 4 को टप 7 को यो महाभिरन्त। र अब भने हामी अलमोस्ट एलिमिनेसनको घडीतर्फ अगाडि बढ्दैछौँ। पक्कै पनि दर्शकवृन्द, कार्यक्रमको सबैभन्दा कठिन घडी यो हो, किनभने कार्यक्रमभरि हामी रमाउँछौँ, यी कन्टेस्टेन्टहरूका पर्फर्मेन्समा हामी भावविवल हुन्छौँ, डुबेर त्यो उहाँहरूको पर्फर्मेन्स हेरिरहेका हुन्छौँ। तर कार्यक्रमको अन्तमा भने हामीले एकजना कन्टेस्टेन्टलाई एलिमिनेट गर्नुपर्ने हुन्छ। र दर्शकवृन्द, यी सातजना कन्टेस्टेन्ट मध्येबाट म एकजना त्यस्तो कन्टेस्टेन्टको नाम उच्चारण गर्न लागिरहेको छु खुसी साथ, जसले रियो छमछमी सिजन 4 को गएको एपिसोडहरू मध्येबाट सबैभन्दा धेरै भोट ल्याउनु भएको छ र भोटको संख्या रहेको छ 25,000। उहाँ हुनुहुन्छ नेसन सुस्लिङ मगर। नेसनलाई धेरै धेरै बधाई छ। र अन्य कन्टेस्टेन्टहरू मध्येबाट अब बटम 3 मा को कन्टेस्टेन्टहरू हुनुहुन्छ त? थ्याङ्क यू नेसन। वेल, बटम 3 को यो पहिलो नाम हाम्रो लागि बटम 3 मा नौलो नाम रहेन, अब अलिकति डिफिकल्ट नै छ यो नामलाई फेरि पनि बटम 3 मा बोलाउन, बट देन वी ह्याभ टु डु द्याट। सो फर्स्ट नेम जो यो हप्ता पनि बटममा पढ्नु भएको छ, सुदन खड्का। र अर्को नाम जो बटम 3 मा हुनुहुन्छ, उहाँ पनि नौलो कन्टेस्टेन्ट होइन किनभने कन्सिस्टेन्टली बटममा पढ्दै आउनुभएको छ, आकाश बिक। तर यो हप्ता हामीसँग एउटा यस्तो नाम बटममा जोडिएको छ जसलाई बोलाउँदा पनि हामीलाई अलिकति मन नै गाठो परे जस्तो भइरहेछ। सो नेक्स्ट नेम इज पुष्प छेत्री। वेल, यी तिनजना कन्टेस्टेन्ट सुदन, पुष्प, आकाश टप 7 मा हामीसँग अहिले हुनुहुन्छ र उहाँहरूको छमछमी रियो छमछमी सिजन 4 को यात्रा एकदमै रिमार्केबल थियो। उहाँहरूबाट यस्तो पर्फर्मेन्सहरू डेलिभर भएको छ जुन यो स्टेजमा कतिपय पर्फर्मेन्सहरू फर्स्ट टाइम भएको थियो र कतिपय पर्फर्मेन्सेसहरू एकदमै ट्रेन्ड सेटिङ पनि थियो। तिनजना मध्ये जो सर्वप्रथम सेफ हुनुहुन्छ उहाँको नाम चाहिँ हामी अनाउन्स गर्न चाहन्छौँ। वेल, यी तिनजना कन्टेस्टेन्टहरू त हामीसँग बटममा हुनुहुन्छ नै, तर बाँकी तिनजना इन्क्लुडिङ सन्ध्या तपाईँहरू सेफ हुनुहुन्छ। कङ्ग्रेचुलेसन्स गाइस। पहिलो कन्टेस्टेन्ट तिनजना मध्येबाट जो आज सेफ हुनुहुन्छ, उहाँ हुनुहुन्छ काठमाडौँका सुदन खड्का। कङ्ग्रेचुलेसन्स सुदन, यु हेभ सेफली मेड इट टु टप 6। तपाईँ यो छमछमी सिजन 4 को टप 6 मा आफ्नो स्थान सुरक्षित राख्न सफल हुनुभएको छ। प्लिज यु मे जोइन द। अब भने हामीसँग दुईजना कन्टेस्टेन्टहरू हुनुहुन्छ जसमध्येबाट एकजना कन्टेस्टेन्टलाई आज हामीले बाध्य भएर रियो छमछमी सिजन 4 को यो यात्राबाट अलग्याउनुपर्ने हुन्छ नचाहँदा नचाहँदै पनि। पुष्प छेत्री रूपन्देही बुटवलकी हुनुहुन्छ, एकदमै वर्सटाइल पर्फर्मर हुनुहुन्छ जसले यहाँसम्म आइपुग्दा एकदमै भराइड पर्फर्मेन्सहरू दिनुभएको छ र हरेकचोटि जुनसुकै भूमिकामा उहाँले पर्फर्मेन्स दिनुभएको छ त्यो सधैँका लागि हाम्रो स्मरणमा रहिरहने किसिमको पर्फर्मेन्सहरू छ। त्यस्तै गरी दाङका आकाश बिक को यात्रा पनि कम रोमाञ्चक छैन किनभने हरेकचोटि बटममा पढ्दै बल्ल बल्ल बाँचेर आकाश टप 7 को यो दौडमा सामेल हुनुहुन्छ। दुईजना मध्येबाट निश्चित छ एकजनाले रियो छमछमी सिजन 4 को यात्रा छोड्नुपर्ने हुन्छ, त्याग्नुपर्ने हुन्छ।
रोशनी र आज यो मञ्चलाई यहाँबाट जो छोडेर जाँदै हुनुहुन्छ उहाँको नाम रहेको छ पुष्प छेत्री पुष्प सरी टु से तपाईँको रियो छमछमी सिजन फोरको यात्रा यही नै टुङ्गिएको छ आकाश पिक युआर सेफ कङ्ग्रेचुलेसन्स आकाश थ्याङ्क यू सो मच एङ्कली विकिम यति ठुलो प्लेटफर्म दिनुभयो हाम्रो लागि सो म यति सानोमै यहाँसम्म पुगेर आउट हुँदैछु बल्ल स्टार्ट छ नि त मेरो डान्सको जर्नी सो धेरै प्रगति गर्नु छ त्यसैले थ्याङ्क यू सो मच हाम्रो होस्ट म्याम सर कति माया गर्नुहुन्छ मलाई एकदम ठुलो छ मेरो थ्याङ्क यू लिस्ट थ्याङ्क यू सो मच माई फ्यामिली माई मम र उहाँ जाँदा जाँदै नेपाल टेलिभिजनको तर्फबाट एउटा कदरपत्र र सिजीको तर्फबाट यो 1,00,000 बराबरको गिफ्ट ह्याम्पर हामी उहाँलाई हस्तान्तरण गर्दैछौँ लौरे को रेली माए फेसन राम्रो रात रुमाल रेली माए खुकरी धीरे लौरे को रेली माए फेसन राम्रो रात रुमाल रेली माए जुली नमस्ते सम्पूर्णमा मैले हजुरहरूलाई सकेसम्म आफ्नो मेहनत धेरैभन्दा धेरै गरेर नयाँ नयाँ देखाउने हजुरहरू सामु ल्याउने कोसिस गरेको छु र मेरो कोसिसहरू हजुरहरूलाई मन परेको छ भने मलाई माया गरेर सपोर्ट गरेर धेरैभन्दा धेरै भोट गरिदिनु होला र त्यसको लागि हजुरहरूले हजुरहरूको मोबाइलको म्यासेज बक्समा गई सिसी स्पेस मेरो कोड नम्बर 0909 टाइप गरी 31009 सेन्ड गर्न सक्नुहुन्छ र मलाई अझै पनि धेरै भोट गर्न चाहनुहुन्छ भने हजुरहरूले रियो छमछमी सिजन 4 एपद्वारा पनि मलाई धेरैभन्दा धेरै भोट गर्न सक्नुहुन्छ धन्यवाद नमस्ते सबैलाई म 5 नम्बर प्रदेशबाट आकाश बिके मलाई भोट गर्न चाहिँ मेरो कोड C C Space 01 मेरो कोड चाहिँ 01 अनि आफ्नो मोबाइलको म्यासेज बक्समा गएर C C Space 01 टाइप गरेँ 31009 हजुरले सेन्ड गर्न सक्नुहुन्छ सो हाम्रो एप पनि छ छमछमी सिजन 4 हजुरले त्यो एप डाउनलोड गरेर पनि त्यसमा गर्न सक्नुहुन्छ धन्यवाद नमस्ते म सुदन खड्का काठमाडौँबाट मलाई भोट गर्नको लागि आफ्नो मोबाइलको म्यासेज बक्समा गई CC Space 01 टाइप गरी 31009 सेन्ड गर्न सक्नुहुनेछ र यदि हजुरहरूले मलाई अझ धेरै भोट गर्न चाहनुहुन्छ भने हाम्रो रियो छमछमी सिजन 4 एपबाट नै हजुरले मलाई जति नै भोट गर्न सक्नुहुनेछ सो प्लिज अब फाइनल आउन धेरै छैन प्लिज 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 धेरै माया गर्नुहोला थ्याङ्क यू सेवारो नमस्कार म दिलमाया लिम्बू प्रदेश नम्बर 1 झापाबाट मलाई माया गर्नलाई भोट गर्नका लागिलाई हजुरले हजुरको मोबाइलको म्यासेज बक्समा गई CC Space 03 मेरो कोड रहेको छ त्यसलाई 31009 सेन्ड गरिदिनु होला थ्याङ्क यू सो मच जोरले अनि नमस्ते म नेसन सुशील मगर प्रदेश नम्बर 2 मोहोत्तरीबाट हजुरहरूले चाहिँ मेरो डान्स हेरि नै हाल्नुभयो सो मेरो डान्स राम्रो लागेमा हजुरहरूले चाहिँ आफ्नो हातमा मोबाइल लिनुहोस् र आफ्नो मोबाइलको म्यासेज बक्समा गएर सिसी अनि एउटा स्पेस छोडिदिनुहोस् 05 मेरो कोड नम्बर रहेको छ हजुरहरूले चाहिँ म्यासेज बक्समा गएर CC Space 05 टाइप गरी 31009 सेन्ड गरिदिनुहोस् होला र हजुरहरूले चाहिँ रियो छमछमी सिजन 4 एप डाउनलोड गरेर पनि मलाई भोट गर्न सक्नुहुन्छ थ्याङ्क यू सो मच मलाई धेरैभन्दा धेरै भोट गर्नुहोस् होला विथ द्याट हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ र जाँदा जाँदै हामी सम्पूर्ण दर्शकहरूलाई भरपूर भोट भरपूर माया भरपूर साथ दिनुभएकोमा धेरै धेरै हृदयबाट नै आभार प्रकट गर्न चाहन्छौँ र सम्पूर्ण रियो छमछमी एन्टायर युनिट आजको लागि बिदा चाहन्छ म रोशनी पनि बिदा चाहन्छु नारायण पनि बिदा चाहन्छु हेर्दै गर्नुहोला नेपाल टेलिभिजन र हेर्दै गर्नुहोला रियो छमछमी सिजन 4 अहिलेलाई पनि नमस्कार